अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यहाँहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ, जो महिला समाजमा केही फरक पहिचान बनाएर अगाडि बढ्नुभएको छ त्यस्ता महिलासँग कुराकानी गर्ने क्रममा आज पनि त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ हामीसँग। तिलोत्तमा नगरपालिकाका वरिष्ठ सामाजिक परिचालक अल्पा घिमिरे उहाँसँग रहेर उहाँले काम गर्ने क्षेत्र र उहाँको व्यक्तिगत जीवनसँग पनि केही नजिक रहेर आज हामी कुराकानी गर्दैछौँ। ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद हजुरलाई। हजुर, आरामै हुनुहुन्छ? हजुर, एकदम ठिक छ। अल्पाजी, यहाँ चाहिँ तिलोत्तमा नगरको होइन वरिष्ठ सामाजिक परिचालकको भूमिकामा रहनुभएको छ होइन, खासमा चाहिँ यहाँको भूमिकालाई चाहिँ कसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ हामीलाई जानकारी दिनुहोस् न। धन्यवाद हजुरलाई। म वरिष्ठ सामाजिक परिचालक भनिरहँदा म विगत 2054 सालदेखि जिल्ला विकास समितिमा तत्कालीन पिडिडिपी कार्यक्रम अन्तर्गत मैले वरिष्ठ सामाजिक परिचालकको रूपमा काम गर्दै आएँ र सङ्घीय संरचना पश्चात तिलोत्तमा नगरपालिकामा 2074 सालमा म सामाजिक विकास शाखामा आएर मैले वरिष्ठ सामाजिक परिचालककै रूपमा काम गर्ने र टोल विकास संस्थाहरू गठन गर्ने, परिचालन गर्ने र सङ्घ संस्थाहरूले समेत परिचालन गर्ने जिम्मेवारी पाएकी छु र त्यही अनुसार म चाहिँ समुदायमा एकदमै नितान्तै समुदायमा रहेर समुदायसँग नजिकमा रहेर मैले काम गरिराखेकी छु। यो अवसर चाहिँ मैले पाएकी छु। हजुर, जस्तो यहाँ जुन भूमिकामा हुनुहुन्छ विशेष गरी समाजको नजिक भेज्नु भएको छ यहाँले होइन, यहाँले चाहिँ काम गरिरहँदाखेरि यहाँले कस्तो पाउनु भएको छ त समाज, यहाँले काम गरेको समाज कस्तो छ? हजुर, अब मैले भन्दाखेरि तिलोत्तमा नगरपालिकाको खासमा यो 17 वडामा टोल विकास संस्थाहरू गठन गरिरहँदा हामीले 2074 सालमा यो आफ्नो सामुदायिक प्रयासमै आफ्नो समुदायको सामाजिक आर्थिक र सांस्कृतिक विकास गर्न चाहिँ वडाभन्दा तल्लो इकाइमा रहेर त्यहीँको स्थानीय स्तरको स्रोत सामग्री र सिपलाई परिचालन गर्दै आफ्नो टोलको विकास निर्माण गर्ने उद्देश्यले तिलोत्तमा नगरपालिकाले कार्यविधि बनाएर 2074 साल माघ महिनादेखि मलाई त्यो कामको जिम्मेवारी प्रदान गर्यो र जसअनुसार म चाहिँ गएर नितान्त वडाको सहयोगमा वडासँग समन्वय गरेर टोल टोलमा हामीले टोल विकास संस्था गठन गऱ्यौँ र अहिले आएर टोलका हरेक गतिविधिमा उहाँहरूको सक्रिय सहभागिता रहेको छ र म आफू पनि उहाँहरूले गरेका क्रियाकलापहरू जुन छन् जुन नगरपालिकालाई एउटा सफल बनाउनको लागि र सिङ्गो वडालाई समग्र विकास निर्माणमा सफल बनाउनको लागि उहाँहरू जति जुटिरहनु भएको छ म त्यसमा चाहिँ उहाँहरूलाई सहयोग गर्न पाउँदा चाहिँ अत्यन्तै खुसी छु। उहाँहरूले धेरै राम्रा कामहरू धेरै सक्रियताका साथ चाहिँ गरिरहनु भएको छ। हजुर, अब विशेष गरी अब टोलमा होइन समाजमा भिज्नु भएको यहाँको भूमिकाले पनि त्यही बताउँछ। यसरी हिँडिरहँदाखेरि समाजलाई नजिकबाट निहाल्दाखेरि होइन यो अवधिसम्म आइपुग्दाखेरि कस्ता किसिमका समस्याहरू देख्नु भएको छ त समाजमा? समाजमा भन्दाखेरि त एक त आफै नै सचेत नागरिक चाहिँ यहाँहरूसँग सबै सक्षम हुँदाहुँदै पनि उहाँहरू एक त सचेत चाहिँ हुनुहुन्न आफूले, मैले यो काम मेरो जिम्मेवारी हो, मैले गर्नुपर्छ, राज्यलाई मैले पनि त केही जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने चाहिँ सचेत नागरिक हुँदाहुँदै पनि उहाँहरूले चाहिँ अलिकता अटेराइ गर्ने र यो टोल विकास संस्था गठन गरिसकेपछि हामीले चाहिँ यहाँहरूले यस्ता खालका कार्यक्रमहरू गर्नुपर्छ है, आफ्नो टोलको सरसफाइका निम्ति यहाँहरू खटिरहनु पर्ने हुन्छ र सिङ्गो टोलको विकासका लागि यहाँहरूलाई आवश्यक पर्ने योजनाहरू यहाँहरूले नै पहिचान गर्नुपर्ने हुन्छ, त्यो योजना निर्माण गरिरहँदा त्यो योजनाको अनुगमन मूल्याङ्कन पनि यहाँहरूले नै गर्नुपर्ने हुन्छ भन्ने कुराहरू राख्दाखेरि उहाँहरू सीमित व्यक्तिहरू जुन हुनुहुन्छ जो पदमा बस्नुभएको छ उहाँहरूको अगुवाईमा उहाँहरूको नेतृत्वमा काम चाहिँ धेरै राम्रो भएको छ, तर पनि जुन समग्र टोलवासीहरूलाई चाहिँ मेरै काम हो यो, हाम्रै काम हो, हामीले गर्नै पर्ने हुन्छ भन्ने कहीँ कतै छ भने कहीँ कतै फेरि त्यो अलिकता कम छ कि गर्नुभएछ हाम्रो पदाधिकारीले समितिले गर्नुभएछ हामीले किन गर्नु परेर भन्ने खालको छ। त्यसमा चाहिँ सबै कुरा मैले उहाँहरूको चेतनाको कमीले हो पनि भन्दिनँ, कहीँ कतै उहाँहरूले थाहा भएर पनि बुझ पचाएर पनि अब उहाँहरूले गर्नुभएछ सबैले किन गर्न पर्यो, कर्मचारीको काम हो अथवा समितिको जिम्मेवारी हो भन्ने खालका बुझाइहरू समाजमा छन् अनि
विशेष गरेर महिलाहरूलाई अब घरको कामकाज बालबच्चा चुलो चौको गर्दाखेरि उहाँहरूले जुन काम गर्न पर्ने हुन्छ सरसफाइका काममा नगरले अगाडि सारेको एक गते र पन्ध्र गतेको सरसफाइ अभियान कार्यक्रममा निस्किरहँदा पनि महिला दिदीबहिनीहरूले कहीँ कतै चाहिँ आज म भ्याउँदिनँ अथवा मेरो घरमा यस्तो कामहरू छ भन्ने कामको बहानामा अलिकता टार्ने त्यो जुन हाम्रो पहिल्यैदेखि प्रवृत्ति छ त्यो चाहिँ कहीँ कतै छ भने सबै ठाउँमा त्यो छैन फेरि धेरै सक्रिय हुनुभएको छ धेरैजनाले हाम्रो टोल हामी आफै बनाउने हो हामीले आफैले नै यहाँको सरसफाइदेखि लिएर सबै काम यहाँका विकास निर्माणका काम गर्नुपर्छ भनेर अत्यन्तै सक्रियताका साथ लागिरहनु भएको छ समस्या भन्ने कुरा त अब आर्थिकको समस्या त छँदैछ उहाँहरूलाई सहयोग नगरपालिकाले थोरै भए पनि आर्थिक सहयोग सञ्चालनका निम्ति गरेको छ तर आर्थिककै अभावको चाहिँ उहाँहरूले कारण चाहिँ देखाउनु चाहिँ हामीले धेरै काम गर्ने इच्छा छ हामीसँग पैसा छैन नगरपालिकाले अलिक बजेट दिएदेखि राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू चाहिँ आउँछ अल्पाजी अब यहाँ विशेष गरी यो टोल विकास को काममा चाहिँ बढी यहाँ क्रियाशील रहनु भएको छ मैले बुझेअनुसार होइन अब टोल विकास संस्थाहरू गठन गर्ने होइन विभिन्न किसिमका कामहरू गर्नुहुन्छ खासमा यो टोल विकास संस्थाको चाहिँ काम के हो प्रष्ट पारिदिनुहोस् न टोल विकासको काम मैले अघि पनि भनिसकेँ होइन आफ्नो समुदायको अगुवाईमा सामाजिक आर्थिक सांस्कृतिक जुनै पनि कामहरू हुन्छ सामुदायिक स्रोत साधनलाई परिचालन गर्दै पहिचान गर्ने र हाम्रो टोलको विकास निर्माणका लागि हामी नै खटिनुपर्छ भनेर एउटा वडा मातहतमा वडाको सहयोगीको रूपमा तल्लो इकाइमा रहेर काम गर्ने एउटा आधिकारिक संस्था तिलोत्तमा नगरपालिकाले कार्यविधि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कार्यविधि बनाएर टोललाई नै जिम्मेवारी दिने गरी टोल विकास संस्था गठन गरियो जसमा उहाँहरूले मासिक रूपमा बैठक समेत बस्नुहुन्छ नगरपालिकाले र वडाले अगाडि सारेका हरेक क्रियाकलापमा उहाँहरूको सक्रिय सहभागिता चाहिँ रहन्छ त्यो सँगसँगै टोलमा परिआउने ससाना झैझगडाहरू हुन्छन् वाद विवादहरू हुन्छन् अन्य सामाजिक क्रियाकलापहरू हुन्छन् सबैमा उहाँहरूको सक्रिय सहभागिता चाहिँ रहन्छ आफ्नो टोलका निम्ति अब विशेष भन्दाखेरि समग्र विकास निर्माणदेखि लिएर समग्र क्रियाकलापमा उहाँहरूलाई सरिक गराउनको लागि आफ्नो टोल आफै बनाऊ भन्ने खालको उहाँलाई एउटा भान गराउनका निम्ति टोल विकास संस्था गठन गरेको हो र अहिले हेर्दाखेरि समग्र काम टोल विकास संस्थाहरूले नै गरेर तिलोत्तमा नगरपालिकालाई पनि एउटा उत्कृष्ट नगरपालिका बनाउनमा उहाँहरूको साथ र सहयोग र उहाँहरूको देनले गर्दा अहिले दुईपटक तिलोत्तमा नगरपालिका राष्ट्रमा एउटा चिनिने अवसर चाहिँ पाएको हो दुईपटक पुरस्कृत भएर एउटा चिनारी चाहिँ बोकेको छ त्यो सबै देन चाहिँ वास्तवमा टोल विकास संस्थाहरूलाई नै मैले दिन चाहन्छु हजुर अब यो टोल विकास संस्थाहरूको काम होइन यो महिनामा दुईपटक जम्मा भएर होइन यो झाडी मात्रै सफा गर्ने हो कि होइन यहाँले भनेअनुसार त अब हरेक किसिमका कामहरू टोल विकास संस्थाले चाहिँ गर्छ भनेर भन्नुहुन्छ तर पनि त्यति खासै देखिएको अवस्था छैन यहाँले पनि जुन त्यो कुरा महसुस गर्नुभएको होला होइन महिनामा दुईपटक जम्मा हुने झाडीहरू सफा गर्ने त्यो बाहेक होइन यहाँहरूले त अब टोल विकासको काम विभिन्न किसिमका जनचेतनामूलक कामहरू पनि गर्नुपर्छ विभिन्न आयमूलक कामहरू पनि गर्नुपर्छ भनेर जुन चाहिँ यहाँहरूको कार्यविधिमा पनि छ त्यो अनुसार त भएको छैन नि त प्रष्ट पारिदिनुहोस् न छ एकदम छ एकदम भएको छ यो चाहिँ अब हामीले 100% नै उपलब्धि खोजेर त त्यो हुँदैन होइन 74 सालदेखि बल्ल तिलोत्तमा नगरपालिकाले यो टोल विकास संस्था गठन गर्ने कार्यविधि बनाएर जमर्को गर्यो र अहिलेसम्म 17 वडामा गर्दा हाल आजको दिनसम्म 198 टोल विकास संस्था गठन भएर यो दर्ता सूची दर्ता भएको छ र यहाँहरूले गर्नपर्ने काम धेरै गर्नुभएको छ कहीँ कतै कुनै वार्डमा 2-4 टोलले अब 1 गते र 15 गतेको जुन सरसफाइ अभियान भन्न तिलोत्तमा नगरपालिकाले एउटा बाटो देखाइदिएको त्यो बाटोमा हिँड्नको लागि 1 र 15 गते आफ्नो टोलको सरसफाइका निम्ति जुट्नु भएको छ गर्नुभएको छ र कहीँ कतै 1 र 15 नगरेर उहाँहरूले छुट्टीको दिन बिदाको दिन पारेर बालबच्चाहरूको बिदाको दिन उहाँहरू जम्मा हुनुहुन्छ टोलको समग्र सरसफाइको काममा सरिक हुनुहुन्छ त्यो बाहेक धेरै कामहरू गर्नुभएको छ जस्तै एउटा कुकुर पाल्ने धनी जुन कुकुर पाल्ने रहर गरिन्छ कुकुर पालिन्छ भने घर धनीले कुकुरलाई लिएर अरूको घर अगाडि लैजाने जहाँ पाए त्यहीँ दिशा गराउने त्यो छ भने त्यस्ता खालका प्रवृत्ति रोक्नलाई पनि टोल विकास संस्थाहरूले आफ्नै पहलमा निर्णय गरेर जसले अरूको घर अगाडि कुकुरलाई शौच गराउँछ उसँगबाट हामीले चाहिँ जरिमाना लिनुपर्छ भनेर निर्णय नै गर्नुभएको छ र त्यस्ता खालका सुरुवात पनि भएका छन् आफ्नो कुकुरको शौचको व्यवस्थापन आफै गर्ने भन्ने खालका कुराहरू छन् र यो घर बनाउँदाखेरि जुन ठेकदारहरूले बाहिरबाट विशेष गरेर भारततिरबाट लेबरहरू आउने र घर बनाइरहँदा उहाँहरूले फोहोरहरूलाई अलि यत्र तत्र फोहोर गरिदिने अरूको घरमा समेत त्यो फोहोर हुने खालका
कामहरु गरिरहँदा त्यस्तो खालको काम गर्नलाई पनि टोल विकास संस्थाहरुको सक्रियतामा एउटा ठेकदारहरुसँग भेटघाट कार्यक्रम राखेर बाहिर पोहर गरेमा ठेकदारसँगबाट हामीले यति जरिवाना लिनेछौँ कम्तीमा पनि 500 देखि बढीमा जति पनि हुन सक्ने खालको व्यवस्थापन निर्णयहरू गरेर ठेकदारहरूलाई नै बोलाएर त्यो निर्णय सुनाएर आफ्ना लेबरहरूलाई फोहर व्यवस्थापन गर्नको लागि यहाँहरूले नै सचेत गराउनु पर्नेछ भन्ने खालका जानकारीहरू पनि गराएर त्यो काम भएको छ सँगसँगै आफ्नो टोलमा कहीँ कसैको निधन भएको छ भने पनि सामूहिक रूपमा जो अति विपन्न वर्गको व्यक्ति छ उसको घरमा आय स्रोतको कमी छ उसको लागि राहत स्वरूप टोल विकास संस्थाले सङ्कलन गरेर राहत सङ्कलन गरेर आर्थिक सङ्कलन गरेर उसको घरमा 40-50 हजारसम्मको पनि सहयोग गर्ने गरेको पनि टोल विकास संस्थाहरू छन् र सँगसँगै आफ्नो टोलमा आवश्यक पर्ने योजनाहरू पहिचान गरेर योजना राम्रा खालका योजनाहरू गरेर आफ्नो टोलको लागि वडासँग नगरपालिकासँग समन्वय गरेर यहाँसम्म कि प्रदेश केन्द्रसम्म समन्वय गरेर पनि योजनाहरू निर्माण गर्ने र ती योजनाहरू सम्पन्न गराएर त्यो टोलको विकास निर्माणका लागि समेत उहाँहरूको देन छ तसर्थ त्यो काम नभएको भनेर मैले भन्दिनँ काम 100% काम त औँलामा गर्ने अवस्थामा छ तर जति हुनुपर्ने हो त्यो भएको छैन नै भएको छ मैले त्यसलाई हुनुपर्ने भनेर पनि जुन हाम्रो सुरुवात हो सुरुवाती अवस्थामा काम गरेको टोल विकास संस्थाले गर्दा नै आज तिलोतामा नगरपालिका एउटा उचाइमा पुगेको भनेर मैले वास्तवमा भन्नुपर्दा त्यसरी भन्न चाहन्छु टोल विकास संस्था यदि हामीले गठन नगरेको भएदेखि यति सजिलो तरिकाले हाम्रो तिलोतामा नगरपालिकाले शून्य पोलिथिन घोषणा गर्न सक्थेन होला र नगरपालिकाले 51 सूचक पुरा गरेर बालमैत्री नगरपालिका घोषणा गर्यो त्यसमा पनि यदि टोल विकास संस्थाको सहयोग हुन्थेन भने यति सजिलो तरिकाले पनि बालमैत्री नगरपालिका घोषणा गर्न सकिन्थेन त्यसमा पनि यहाँहरूको ठुलो भूमिका छ सबै टोल विकास संस्थाहरूले आफ्नो टोल टोलमा बाल क्लबहरू गठन गर्ने 51 सूचक पुरा गर्नको लागि टोल विकास संस्था आफै संरक्षण समितिमा रहेर थुप्रै कामहरू यहाँहरूले गर्नुभएको छ र आज तिलोतमा नगरपालिकालाई 51 सूचक पुरा गरेर बालमैत्री नगरपालिका घोषणा गर्न सफल पार्नुभएको छ त्यस्तै कोभिडको बेलामा पनि सबै टोल विकास संस्थाहरूले आफ्नो टोलमा वैदेशिक रोजगारबाट अथवा विदेशबाट आएका व्यक्तिहरू को हुनुहुन्छ सुरुवाती अवस्थामा त हामीले बाहिरबाट आएको व्यक्तिलाई त्यो टोलमै प्रवेश गर्न नदिने अझै एउटा त्रास जुन थियो त्यो त्रास फैलेको बेलामा पनि टोल विकास संस्थाहरू आफै सक्रिय भएर विदेशबाट आएका व्यक्तिहरू हाम्रो टोलमा को आउनुभयो उहाँलाई घरबाट बाहिर निस्किन नदिने उहाँहरूलाई 14 दिनसम्म आफ्नो घरमै बसिराख्नको लागि पनि उहाँहरूको विशेष निगरानी रह्यो र सँगसँगै कोभिड लागेका व्यक्तिहरूलाई पनि औषधि मूल्य लिएर उहाँहरू आफै नै घर घरमा पुगेर टोल विकास संस्थाका समितिले धेरै सहयोग गरेर कोभिडको बेलामा पनि धेरै सहयोग गर्नुभएको छ तसर्थ जुन अप्ठ्यारो कामहरू हुन्छ नगरपालिकाले सहज तरिकाले सम्पन्न गराउनको लागि टोल विकास संस्थालाई परिचालन गरेर टोल विकास संस्थाका पदाधिकारी लगायत सम्पूर्ण सदस्यज्यूहरूको सक्रिय सहभागिताले गर्दा नगरपालिकाले अप्ठ्यारो महसुस गरेको काम पनि सहज तरिकाले सम्पन्न गराउन चाहिँ सकिएको छ अब कतिपय अवस्थामा होइन नगरका सबै कुरामा सबैको पहुँच हुँदैन टोलका सबैको पहुँच पुगेन हुँदैन भन्ने गुनासाहरू पनि आएका छन् नि त यसमा यहाँले के भन्न चाहनुहुन्छ सबै कुरामा सबैको पहुँच हुनुमा त उहाँहरूको जति समन्वयकारी भूमिका रहन्छ उहाँहरू जति धाउनुहुन्छ नगरपालिकामा सम्बन्धित शाखाले टोल विकास संस्था गठन गरिसकेपछि पनि उहाँहरूले हरेक क्रियाकलाप गर्दाखेरि जानकारी गराउनुहुन्छ त्यहाँ हामी पुगेकै छ अनुगमन गर्ने क्रममा गइएको छ तर पनि उहाँहरूले बजेट ल्याउने सिलसिलामा हुन्छ अन्य क्रियाकलापहरू गरिरहँदाखेरि उहाँहरूको जति समन्वयको पाटो रहन्छ जति समन्वय गर्नुहुन्छ त्यति चाहिँ पहुँच हुन्छ यहाँहरूले समन्वय गर्नु भएन जुन टोलले समन्वय गर्नुहुन्न उहाँहरूले मात्रै पहुँच पुगेन अथवा हाम्रो पहुँच भएन भनेर भन्नु होला अन्यथा त्यस्तो पहुँचको आधारमा तिलोत्तमा नगरपालिकाले टोल विकास संस्थालाई विभेद गर्ने अथवा रकमहरू विनियोजन गर्दाखेरि विभेदकारी भूमिका गरेको जस्तो चाहिँ लाग्दैन हामीले एकरूपताले नै टोल विकास संस्था सञ्चालन अनुदान भनेर पनि वार्षिक रूपमा नगर विकास योजनामा वार्षिक रकम विनियोजन गरेकै छ सबैलाई एकरूपताले नै उहाँहरूको घरधुरी अनुसार सञ्चालन अनुदानका लागि दिने गरेको छ त्यो सहज तरिकाले उहाँहरूलाई उपलब्ध गराइएको छ त्यो बाहेक त वडामा यहाँहरूले योजना तर्जुमा आफ्नो टोलको आवश्यक पर्ने योजनाहरू टोल भेलाबाट योजना तर्जुमा गरेर वडामा लिएर जानुहुन्छ वडाले योजना तर्जुमा गर्दाखेरि सबै टोल विकास संस्थाका अध्यक्षहरूलाई सहभागिता गराएर उहाँहरूको समेत निर्णयबाट योजना तर्जुमा गरेर वडाले योजनाहरू
अगाडि सार्छ र ती कार्यान्वयनको लागि पनि टोल विकास संस्थाहरू नै अगाडि सरेर आफ्नो टोलको योजनाहरू सम्पन्न गराउन कार्यान्वयन गर्न उहाँहरूको नै अग्रसर भूमिका चाहिँ रहन्छ। तसर्थ पहुँच नभएर काम नभएको भन्ने चाहिँ छैन। अब टोलवासीको टोल विकास संस्थाको हरेक कुरामा चाहिँ भूमिका धेरै रहेको पाएका छौँ हामीले होइन, तर पनि यो टोल विकास संस्थामा नगरबाट चाहिँ बजेट कम आउँछ भन्ने छ। जुन जति पनि कामहरू यहाँहरूको जुन कार्यविधिमा छ होइन, ती सबै गर्नको लागि यहाँहरूले न टोलवासीलाई टोल विकास संस्थालाई उपलब्ध गराउने बजेट चाहिँ कतिको पर्याप्त छ त यहाँलाई लाग्छ? पर्याप्त छ यसो यो अब जति पनि कामको जिम्मेवारी दिएको छ त्यसमा टोल विकास संस्थालाई नै यसरी रकम दिने भनेर बजेट विनियोजन त टोल विकास संस्था सञ्चालन अनुदान भनेर उहाँहरूका ससाना आवश्यकता अनुसारका काम गर्ने नगरपालिकाले वडाले निर्देशन गरे अनुसारका कतिखेर के काम आइपर्छ ल है टोल विकास संस्था यसरी जुट्नु थियो काम सम्पन्न गराउनुहोस् भनेर जुन साना योजनाहरू हुन्छन् साना चेतनामूलक कामहरू गर्न पर्ने हुन्छ त्यसको लागि र सञ्चालन अनुदानको लागि त्यो दिइने रकम हो वार्षिक रूपमा विनियोजन गरेको कम्तीमा 20 र बढीमा 50,000सम्म हामीले घरधुरी अनुसार विनियोजन गरेको छ। त्यो रकम त एकदमै पर्याप्त नै हो। बाँकी रह्यो उहाँहरूले टोलका अति आवश्यक पर्ने योजनाहरू उहाँहरूले जुन पहिचान गर्नुहुन्छ ती योजनाको लागि वडाबाट नगरपालिकाबाट बजेट थोरै भयो। हामीले सबै टोल विकास संस्थालाई बराबर रूपमा बाँडिरहँदाखेरि जुन निश्चित रकम नगरपालिकाबाट विनियोजन भएको रकम हुन्छ त्यो रकम वडामा आइपुग्दाखेरि सबै टोललाई समेटेर लाँदाखेरि त्यो थोरै भएको हुनछ। त स्वाभाविक रूपमा यदि टोल विकास संस्थाहरू आफै नै यो वर्ष हामीले 2-4 टोलको जसको अति आवश्यक नगरी नहुने योजना छ त्यो काम सम्पन्न गराउँ र फेरि अर्को वर्ष हामीले योजना गरौँला भन्ने खालको मानसिकता यहाँ छैन। सबैलाई एउटा जति बजेट छ त्यसमा बिला लाउन पर्ने जुन सिस्टम हाम्रो छ पहिलेदेखिको हामीले साबिक गाविस छँदाखेरि पनि जे जति बजेट 9-10 लाख रुपियाँ बजेट आउँथ्यो त्यो 9 वार्डलाई बराबर बिला लाउन पर्ने थियो। त्यतिखेर हामीले हेरिन्थेन कि कुन टोलमा अथवा त्यतिखेरको साबिक गाविस छँदाखेरि पनि 9 वार्ड भइरहँदाखेरि कुन वार्डमा हामीले अहिलेको बजेट राखेर त्यसलाई विकास गर्नुपर्ने छ अथवा अर्को वर्ष यो वार्डमा हामीले बजेट राखौँला भन्ने मानसिकता हाम्रो कहिल्यै पनि भएन र हामी सबैलाई एकैचोटि विकास चाहिन्छ सबैलाई एकैचोटि बजेट चाहिन्छ। त्यो गर्दाखेरि जुन नगरपालिकाबाट विनियोजन भएर आएको जुन हाम्रो पुँजीगत रकम हुन्छ एउटा भौतिक पूर्वाधार निर्माणको लागि त्यो बजेटबाट वडाले पुर्याउन नसकेको त्यो चाहिँ हो त्यो गुनासो आउँछ। कहीँ थोरै टोल भएकालाई त ठिकै छ जहाँनिर हामीले बढी भनेको 19 टोल विकास संस्था तिलोतमा नगरपालिकामा 1 वडामा सबभन्दा बढी भनेको 19 छ र 7 वडामा पनि सबभन्दा बढी भनेर 19 टोल विकास संस्था छ। त्यहाँनिर चाहिँ अलिकति गाह्रो परेको हुन्छ। अन्यथा 5-6-7 टोल विकास संस्था जहाँ छ त्यहाँनिर चाहिँ त्यति गाह्रो भयो होला जस्तो मलाई लाग्दैन। फेरि पनि मान्छेलाई सबै विकास एकैचोटि चाहिन्छ अनि हामीलाई बजेट थोरै भयो भन्ने जुन उहाँहरूका गुनासा हुन्छन् त्यो त अब स्वाभाविक नै हो सधैँभरि भइरहन्छन् ती गुनासा त जति बजेट भए पनि पुग्दैन। अब यहाँले जसरी चाहिँ समाजमा भिज्नु भएको छ होइन यहाँको भूमिकामा के कस्ता परिवर्तनहरू भएका छन् त? म समाजमा भिजेको भन्दाखेरि पनि 54 सालदेखि नै मैले हुन त यो समूहहरू गठन गर्ने समूहहरूलाई परिचालन गर्ने मैले जिल्ला विकास समितिमा छँदादेखि नै जिम्मेवारी पाएकी थिएँ। मैले त्यहाँदेखिकै अवस्था भनियो भने जुन मैले अहिलेको साबिक गङ्गोलिया मधौलिया र टिक्लीगढी तिलोत्तमा नगरपालिकाकै 13-14-15-16-17 चाहिँ अहिले 5 वडा भनिन्छ ती साबिक गङ्गोलिया मधौलिया र टिक्लीगढमा मैले काम गरिरहेकी थिएँ। अब खासमा भन्दाखेरि हामीले त्यतिखेरदेखि नै सङ्गठन बचत र सिपको माध्यमबाट नै हाम्रो विकास सम्भव छ भनेर हामीले टोल टोलमा समुदायमा गएर समूह गठन गर्ने उनीहरूलाई परिचालन गर्ने गरिरहँदाखेरि उनीहरूलाई एक त हामीले बचतको विकास गराएका थियौँ र जहाँ कहीँ यहाँहरूलाई चेतना नभएका ठाउँहरूमा घरबाट भित्रबाट बाहिर ननिस्किने जुन समुदायका विशेष गरेर थारू समुदायका महिलाहरू त्यस्ता ठाउँमा गएर हामीले समूहहरू गठन गरेर उहाँहरूलाई पनि बाहिर ल्याउने उहाँहरूको आवाजलाई बुलन्द गराउने हामीले प्रयास गरियो र त्यहाँदेखि नै समूहहरू बनाएर परिचालन गरिरहँदा उहाँहरूले थुप्रै कुराहरू चाहिँ परिवर्तन भएको जुन समुदायमा भित्रबाट बाहिर ननिस्किने एउटा घुम्टोमा सीमित रहने हामीहरू गएर को हुनुहुन्छ घरमा भनिरहँदाखेरि कोही छैन भन्ने भित्रबाट आवाज आउँथ्यो महिलाको हजुर त हुनुहुन्छ नि भनेर हामीले भनिरहँदा मर्द नाई बाटे भन्नुहुन्थ्यो भन्नाले त्यो घरमा पुरुष नभएपछि महिला त कोही नै होइन
भन्ने खालको उहाँहरूको जुन एउटा आफ्नै सोच थियो त्यो सोचलाई हामीले चाहिँ अहिले परिवर्तन गरेका छौँ। अहिले खुलेर महिलाहरू बाहिर निस्किनुहुन्छ, एउटा समूहहरू परिचालन गर्नुहुन्छ, संस्थाहरू सञ्चालन गरिरहँदा एउटा नेतृत्वदायी भूमिकामा रहन पनि उहाँहरूले म समूहमा अध्यक्ष पदमा बस्न चाहन्छु भन्ने खालका कुराहरू उहाँहरूको आउँछन्। मैले केही जानेको छैन, मलाई हजुरहरूले सिकाउनु पर्छ भन्ने कुरा त हुन्छन्, त्यो स्वाभाविक नै हो। र म चाहिँ उहाँहरूलाई जतिखेर पनि तपाईँहरू समूहमा एउटा अगुवाई गर्ने उसमा चाहिँ तपाईँहरू आउनुहोस्, नेतृत्व तहमा तपाईँहरू रहनुहोस्, तपाईँहरूलाई गर्न पर्ने जुन सहयोग हुन्छ पछाडिबाट मैले तपाईँलाई सबै सहयोग चाहिँ म गर्छु, म सिकाउँछु भनिरहँदा उहाँहरूले चाहिँ अहिले धेरैजसो वार्डमा पनि एउटा समूहमा अगुवाई गर्ने महिला पनि हुनुहुन्छ र टोल विकास संस्थामा पनि कार्यविधिले नै अध्यक्ष सचिव र कोषाध्यक्ष मध्ये एकजना अनिवार्य महिला हुनुपर्नेछ भनेर भनिएको छ। हामीले त्यहाँ पनि महिलालाई एउटा नेतृत्व तहमा ल्याउनको लागि पदाधिकारीमा महिलालाई ल्याउनको लागि त्यो कार्यविधिले त्यो भनिएको र त्यो गर्दाखेरि हरेक टोल विकास संस्थाको पदाधिकारीमा की पोस्टमा एकजना महिला हुनुहुन्छ र कहीँ कतै अध्यक्ष पदको लागि पनि म गर्छु भनेर महिलाहरू आउनुभएको छ र उहाँलाई हामीले सम्मान गर्छौँ, प्रोत्साहन दिन्छौँ र महिला बसेर गरिरहेको ठाउँमा अझ पारदर्शिता, काम गर्ने दौरानमा पनि पारदर्शिता छ, इमान्दारिता छ, हो उहाँहरूलाई हरेक कुरामा माइनटिङ लेख्दाखेरि र काम गरिरहँदा समय निकाल्न चाहिँ अलिकति गाह्रो छ, त्यो समय धेरै म्यानेज गरेर पनि उहाँहरूले काम चाहिँ गरिरहनु भएको छ र महिलाले सञ्चालन गरेका संस्था चाहिँ एकदमै पारदर्शी र इमान्दारीका साथ काम गरेको चाहिँ हामीले पाएका छौँ। र बचत गर्ने संस्था जुन छ त्यहाँ यहाँहरूलाई हामीले एउटा सामुदायिक विकास कोष भन्ने छ र नगरपालिकाले सामाजिक परिचालन कोष मार्फत केही रकम उहाँहरूको आय आर्जनका क्रियाकलापका लागि लगानी पनि हामी गर्छौँ। त्यो महिलाको संस्थामा लगानी गरेको रकम यति समयमा असुली हुन्छ, छ महिनामा दुई किस्ता गरेर असुली गर्ने जुन साबिक पिडिडिपी छँदाखेरि नै त्यो घुम्ती कोष भनेर नर्वे सरकारले ह्यान्डओभर गरेको रकम छ, त्यो जिल्ला विकास समितिले फेरि तिलोतमा नगरपालिका भइरहँदा नगरपालिकामा हस्तान्तरण गरेको छ र ती समूह परिचालन गरिरहँदा त्यो रकम परिचालन हामी गर्छौँ। र महिला भएको समूहमा चाहिँ डिफल्ट भएको छैन, उहाँहरूले भाका नगाउनु न, कहिले पनि त्यो रकम समयमा आएन भन्ने गुनासो चाहिँ हामीलाई छैन भने पुरुष बसेको समूहमा चाहिँ अलिकति एक दुई महिना चाहिँ ढिलो पनि हुन्छ, मैले ताकेता चाहिँ बढी गर्नुपर्ने हुन्छ, समय भइसकेको र भन्ने कुराहरू आउँछन्। त्यति छिटो उहाँहरूले चाहिँ बिर्सिनुहुन्छ, त्यति मेरो यो जिम्मेवारी हो भन्ने त्यति सजिलरी गरेको जस्तो मलाई लाग्दैन भने महिलाहरूले चाहिँ दिन गनेर बस्नुभएको हुन्छ, उहाँहरूले छ महिना पुग्ने बित्तिकै पैसा जम्मा गर्नुहुन्छ, किस्ता जम्मा गर्नुहुन्छ। यो यहाँले चाहिँ जुन समाजमा चाहिँ विभिन्न किसिमका चाहिँ कामहरू गर्दै जाँदा होइन समाज चाहिँ परिवर्तन भएको छ, मेरो भूमिकामा चाहिँ परिवर्तन भएका छन् भन्ने पनि कुरा आए होइन, हाम्रो समाजमा होइन हामीले सोचे जस्तो गरी विशेष गरी तिलोतमा नगरकै कुरा गरौँ होइन, यिनी भौतिक विकास त धेरै भएका छन् पनि भन्न मिल्दैन होइन, हामीले चाहिँ अब कुना कुनामा जाने हो भने अझै पनि पर्याप्त मात्रामा चाहिँ भौतिक विकास चाहिँ भएको पाउँदैनौँ होइन, र यो सँगसँगै मानवीय विकास कतिको भएको जस्तो लाग्छ यहाँलाई? एकदम भौतिक विकास पनि नभएको होइन, धेरै भएको हो होइन, पहिलाको तुलनामा भौतिक विकास पनि भएकै छ, किन भन्दा नगरपालिकाबाट केन्द्रबाट प्रदेशबाट जे जति बजेट आएको छ त्यो एउटा पारदर्शी किसिमले गएको छ वडाहरूमा। अहिले त टोल विकास संस्था भइरहँदाखेरि एकदमै राम्रो भएको छ, उहाँहरूले आफ्नो टोलको आफै आवश्यकता पहिचान गर्नुभएको छ, त्यो रकम लिएर गएर उहाँहरूले आफै त्यो योजना भइरहँदा अनुगमन गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, त्यसले गर्दा पहिलाभन्दा धेरै विकास भएको पनि हो। र 100% विकास त कहीँ पनि हुँदैन, र मानवीय विकासलाई तिलोतमा नगरपालिकाले बढी जोड पनि अहिले गरेको छ, भौतिक विकास सँगसँगै मानवीय विकास पनि हुनु जरुरी छ, मानवीय विकास भयो भने अझ राम्रो विकास हुन्छ भन्ने मानसिकताले तिलोतमा नगरपालिकाले मानवीय विकासलाई सँगसँगै जोडिरहँदा नगरपालिकाले उहाँहरूको आवश्यकता पहिचान गरेर उहाँहरूलाई कस्तो खालको विकासको आवश्यकता छ भन्नाले हामीले तालिमै सञ्चालन गरिरहँदा एउटा तालिम लिएर उहाँहरूलाई सिप हामीले सिकाइसकेपछि उहाँहरू एउटा उद्यमी बनिसकेपछि उहाँहरूले आय आर्जन गर्न सक्नुहुन्छ र घर परिवारलाई एउटा आर्थिक टेवा पुर्याउन सक्नुहुन्छ भन्ने उद्देश्यले जुन तालिम सञ्चालन जति पनि तालिम सञ्चालन गरिएको छ त्यो तालिम सञ्चालन गरिरहँदा उहाँहरूको आवश्यकता अनुसारका
तालिम तिलोत्तमा नगरपालिकाले सञ्चालन गर्छ र त्यो तालिम सञ्चालन गर्दाखेरि पनि तालिमको नाममा मात्रै तालिम लिएर प्रमाणपत्र थन्काएर बस्ने होइन, तालिमपछि चाहिँ हामीले अनिवार्य एउटा व्यवसाय सञ्चालन गर्नेछौँ भन्ने खालको प्रतिबद्धता गराएर तिलोत्तमा नगरपालिकाले तालिमहरू दिने गरेको छ र त्यो तालिम लिइसकेपछि थुप्रै उद्यमीहरूले एउटा व्यवसाय एउटा आफ्नो उद्यम सञ्चालन पनि गर्नुभएको छ। त्यो ज्वलन्त उदाहरण तिलोत्तमा नगरपालिकामा छ। थुप्रै महिला दिदीबहिनीहरू हुनुहुन्छ जसले तालिम पश्चात सानो भए पनि एउटा उद्यम गरेर आफू चाहिँ स्वरोजगार बन्नुभएको छ र आफ्नो घर परिवारलाई आर्थिक टेवा चाहिँ पुर्याउनु भएको छ। त्यो एकदमै मानवीय विकासको सुरुवात चाहिँ भएको छ। अब 100% भइसकेको छ भनेर त्यो भन्न मिल्दैन, त्यो भएको पनि छैन, तर सुरुवात चाहिँ छ, त्यो भएको छ। अब धेरै किसिमका विकासहरू त भइसकेका छन् होइन, पहिलेको तुलनामा अहिले चाहिँ हामीले चाहिँ धेरै मान्नुपर्छ यिनी विकासका गतिविधिहरू, भौतिक सँगसँगै मानवीय विकासहरू र यो नागरिकहरूको चेतनाको स्तर होइन, पहिलेको तुलनामा विकास हुँदै गइरहेको छ। यसरी चाहिँ समाज अगाडि बढ्दै जाँदा होइन, यहाँहरूले चाहिँ जुन भूमिकामा हुनुहुन्छ, यहाँहरूले अपेक्षा गरे अनुसारको समाज भएको छ जस्तो यहाँलाई लाग्छ? अब चाहिँ के गर्नु पर्ला? अब अपेक्षा अनुसारको समाज बन्न त अझै केही समय लाग्ला होइन, अपेक्षा भनेको त हाम्रो ठुलो हुन्छ। अपेक्षा अनुसारको समाज त सबै ठाउँमा त्यो निर्माण नभएकै होला। फेरि पनि हामीले जुन हिजोको हाम्रो समाज छोरा र छोरीमा जुन एउटा विभेदकारी भूमिका थियो भन्ने गरिन्थ्यो, धेरै ठाउँमा अचेतनामूलक कार्यक्रम लिएर जाँदा पनि छोरा र छोरीमा विभेद छ, छोरीलाई स्कुल पठाउँ भन्ने खालका नाराहरू पनि हामी लिएर गइयो भने त्यस्ता खालका विभेदहरू त अहिले छैनन्। त्यो समाजको परिकल्पना अहिले भर्खर हामीले गरिन्थ्यो। हाम्रो तिलोत्तमा नगरपालिकाको हकमा चाहिँ मैले भन्न चाहन्छु, रूपन्देही जिल्लाभरि भन्दाखेरि त हामी मर्चुवारतिर जाँदा त त्यो अझै पनि कहीँ कतै छ, धेरै ठाउँमा छैन। अहिले धेरैले छोरीहरूलाई पनि विद्यालय पठाउने, दुईवटा सन्तान भएपछि परिवार नियोजन गर्ने, ती कुराहरू त भएकै छ। छोरीलाई पनि उच्च शिक्षा पढाउने त्यो भएकै छ। हाम्रो समाजमा हामी उच्च शिक्षा हासिल गरेकै छन् छोरीहरू पनि। छोरीहरू पनि छोराभन्दा कहीँ कतै कम छैनन्, बरु बढी होलान् तर कम छैनन् भन्छु मैले। अहिले त खास भन्ने हो भने छोराको भन्दा छोरीको चाहना बढी हुने महिलाहरू पनि हुनुहुन्छ, त्यो पनि एउटा समाजमा परिवर्तन भएको भन्छु मैले। किन हिजोको हाम्रा घर परिवारले मलाई नाति चाहिन्छ भन्ने घर परिवारले अहिले नातिनी भए पनि सहज तरिकाले स्वीकार्ने वातावरण चाहिँ बनेको छ। छोराछोरी दुवै बराबरी भनिन्छ, दुवैजना बोर्डिङ स्कुलमा पढ्न जानुभएको छ। हिजोको तुलनामा हामीले हेरिरहँदा हामीले कति यस्ता गीतहरू पनि बनायौँ, सुन्यौँ पनि सबै ठाउँबाट, छोरालाई यदि कति स्कुल पठाइहाले पनि छोरालाई बोर्डिङ स्कुलमा पठाउने, छोरीलाई सरकारी स्कुलमा पठाउने, यस्ता खालका विभेदहरू छन् भन्ने चाहिँ देखेको पनि हो, हामीले सुनेको पनि हो। तर त्यो खालको विभेद चाहिँ अहिले छैन र सँगसँगै घरमा श्रीमानले जाँड रक्सी खाएर आएर श्रीमतीलाई एउटा पिट्ने कुट्ने प्रथा जुन थियो त्यो पनि हुन त सबै ठाउँमा त त्यो छैन, तर पनि कहीँ कतै त्यसको चाहिँ समाधान चाहिँ भएको छ। किन महिला दिदीबहिनीहरू सचेत भएका छन् कहीँ कतै त। अब मैले नै त्यसको उदाहरण भन्न चाहन्छु, मैले काम गरिरहँदा साबिक गङ्गोलिया गाविस अहिलेको हालको 17 नम्बर वडामा मैले महिला समूहहरू गठन गरेँ। महिला यो पिडिडिपी अन्तर्गतको समूह गठन गर्दाखेरि जुन एउटा टोलमा थारू समुदाय थियो त्यो थारू समुदायमा अधिकांश पुरुषहरू रक्सी खाएर आउने, दिनभरि उहाँहरू चाहिँ तास खेलेर बस्ने, एउटा कसैको घरमा तास खेलेर बस्ने, साँझ आएपछि रक्सी खाएर आउने र श्रीमतीहरूलाई पिट्ने कुट्ने त्यो प्रथा थियो, मैले देखेको नै हो। र हामीले उहाँहरूलाई एउटा परिवर्तनशील युगमा चाहिँ हामी समूहहरू गठन गरिसकेपछि तपाईँहरूले गर्ने भनेकै तपाईँहरूको समाजलाई परिवर्तन गर्ने हो। पहिला आफू परिवर्तन हुँदै गयो, एकदम आफू परिवर्तन हुनुहोस्, आफ्नो घर परिवारलाई परिवर्तन गर्नुहोस्, त्यसपछि तपाईँ चाहिँ समाजमा जानुहोस् भन्ने खालका सन्देशहरू अथवा भनाइहरू हामीले गरिरहँदा ती समुदायमा दिदीबहिनीहरूले हो हामी एकजुट भयो भने त किन नहोला, एउटाले गर्न नसकेको गाउँ, हामी त धेरै दिदीबहिनीहरू छौँ समूहमा, हामी सबै मिलेर गरौँ र हाम्रो टोललाई नै परिवर्तन गराउँ भन्ने खालका उहाँहरूले एउटा अभियानहरू सञ्चालन गर्नुभयो। र एकजना जसलाई जुन घरमा चाहिँ महिलालाई पिट्ने पुरुषको एउटा बानी थियो, प्रथा थियो, त्यसमा सबै दिदीबहिनीहरू साँझ परेपछि जम्मा भएर बस्ने र उसलाई चाहिँ पिट्न आउँदाखेरि उसलाई नै घरबाट बाहिर निकालिदिने, कोठाबाट बाहिरै ढोका लाएर राखिदिने गरेर उसको बानी चाहिँ हामी पुलिस चौकीमा खबर गरिदिन्छौँ तँलाई, हामी सबै साथ सहयोग हाम्रो छ यहाँलाई भन्ने खालकाहरू कुराहरू गरेर पनि त्यो घर परिवारलाई परिवर्तन चाहिँ त्यो व्यक्तिहरूले गराएकै हो। र गाउँमा दिउँसै बसेर पनि उहाँहरू
तास खेल्ने पुरुषहरूले अरू काम नगर्ने महिलाहरू काम गर्ने र पुरुष दाजुभाइ बसेर तास खेल्ने त्यो प्रथा थियो भने सबै समूहमा आबद्ध भएर सबै दिदीबहिनी जुटेर जुन घरमा तास खेल्न बसेका हुन्छन् त्यो घरमा गएर सबैको तासहरू खोजिदिने फालिदिने हामी पुलिसलाई खबर गर्छौँ। अन्त्यमा छौँ कार्यक्रममा होइन यहाँ चाहिँ अब समाजलाई परिवर्तन गर्ने जुन भूमिकामा हुनुहुन्छ यहाँ आफै पनि महिला होइन धेरै चुनौतीहरू आयो होला नि होइन हामीले त्यो कल्पना गर्न पनि सकिँदैन एकदमै गाह्रो हुन्छ महिलालाई यो भूमिकामा यहाँले आफूलाई उभ्याउँदा कस्तो महसुस गर्नुभएको छ त छोटकरीमा। धन्यवाद हजुरलाई। अब हो म आफू महिला नै हो त्यसले गर्दा म जहाँ पनि गएर बोल्दाखेरि एउटा कार्यक्रम गरिरहँदा समूहहरू बनाउँदा टोल विकास संस्था गठन गर्दा पनि आम भेलाबाट कहीँ कतै आएको हुन्छ महिलाहरूले केही गर्न सक्दैनन् यिनीहरूले सक्दैनन् यिनीहरू पदमा बस्न सक्दैनन् अहिले पद लिन चाहे पनि यिनीहरूले काम गर्न सक्दैनन् पोथी बासेको सुहाउँदैन बस्नुहोस् तपाईँ भन्ने खालेर महिलालाई एउटा होच्याउने हेप्ने गरी बोलेको पनि मैले धेरै सुने त्यो ठाउँमा पनि म उभिएर भन्थेँ महिलालाई किन यसरी अपशब्दहरू तपाईँ बोल्नुहुन्छ किन महिलाले गर्न सक्दैनन् तपाईँहरूले एउटा अवसर दिनुहोस् एउटा चुनौती छ चुनौती अवश्य छ फेरि पनि महिलाले घरको कामकाज सबै सकेर पनि बाहिर निस्किन चाहनुहुन्छ गर्नुहुन्छ आँट छ उहाँको हजुरहरूले साथ र सहयोग दिनुहोस् घर परिवारको सहयोग भएमा पक्कै पनि हामीले सबै काम गर्न सकिन्छ यहाँहरूको साथ र सपोर्ट रह्यो भने यहाँले सबै काम गर्न सक्नुहुन्छ यहाँहरूले त्यो पोथी बासेको सुहाउँदैन भनेर नभन्नुहोस् भन्ने खालकाहरू कुरो गरिरहँदा पनि धेरै ठाउँमा महिला दिदीबहिनीहरू अगाडि आउनुभएको छ ती जुन पुरुष दाजुभाइहरूले त्यस्ता शब्द बोल्नुहुन्थ्यो उहाँहरूको अगाडि ती महिला दिदीबहिनीहरूले धेरै कामहरू गरेर रचनात्मक कामहरू गरेर त्यो समाजलाई एउटा परिवर्तन गराएर देखाउनु भएको छ र मैले पनि यही भन्न चाहन्छु कि एउटा महिलाले त सङ्घर्षै हो वास्तवमा गर्नपर्ने हामीलाई पहिला घर परिवारको साथ सपोर्ट नभए पनि हामीले धेरै काम गर्न चाहँदा चाहँदै पनि कतिपय ठाउँमा हामीलाई बाधा अवरोधहरू पक्कै पनि आउँछन् फेरि पनि हामीले ती बाधा अवरोधहरू चिर्दै म चाहिँ यो लक्ष्यमा पुगेरै छोड्छु भनेर हामी एउटा आत्मविश्वास लिएर अगाडि बढ्यौँ भने त्यो हाम्रो घर परिवारको आफन्त घरका सबै परिवारले हामीलाई सहयोग गर्नुहुन्छ र अन्त्यमा माया पनि गर्नुहुन्छ र मेरो घरको महिला भए पनि धेरै काम गरेकी छ यसले समाजले एउटा परिवर्तन गर्ने अभियान चाहिँ बोकेर हिँडेकी छ यसलाई चाहिँ हामीले साथ सहयोग गर्नै पर्छ भनेर सबै घर परिवारका सबै नागरिकले चाहिँ मलाई जस्तै सबैलाई गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ र गरि पनि रहनु भएको छ धेरै ठाउँमा अधिकांश ठाउँमा चाहिँ घरको साथ सपोर्ट चाहिँ छ सबभन्दा पहिला त आफूले एउटा विश्वास लिन पर्यो कि मैले आँटेको काम चाहिँ म गर्न सक्छु मैले गर्छु भनेर एउटा दृढ विश्वास आफूमा हुन पर्यो त्यसपछि परिवारको साथ र सहयोग चाहिँ पाउन पर्यो त्यति भए पनि महिला चाहिँ एउटा त्यो लक्ष्यमा पुग्न चाहिँ सक्छ। हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेका छौँ होइन अन्त्यमा हाम्रो टेलिभिजनमा यो कार्यक्रम सफलता हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि यहाँले के भन्न चाहनुहुन्छ? मैले सम्पूर्ण दर्शकहरूलाई मैले यहाँहरूले यो हेरिदिएर यहाँहरूले पनि आफ्नो घर परिवारमा भएका महिला दिदीबहिनीहरूलाई पनि यहाँहरू चाहिँ एउटा नेतृत्व पदमा चाहिँ रहनुपर्छ एउटा नेतृत्वदायी भूमिकामा रहनुपर्छ हाम्रो पुरै साथ र सहयोग छ हाम्रा घरका महिला दिदीबहिनीहरूलाई हाम्रो साथ सहयोग छ यहाँहरूले गरेका हरेक क्रियाकलापमा हाम्रो सपोर्ट रहनेछ भनेर यहाँहरूले सबै हाम्रा समाजका सबै घर परिवारले त भनिदिनु हुनेछ र एउटा महिलाले जुन पद लिन चाहन्छ जुन काम गर्न चाहनुहुन्छ जुन लक्ष्य चाहिँ बोक्नु भएको छ त्यो लक्ष्यमा पुग्नको लागि घर परिवारले पक्कै पनि सहयोग गर्नुहुनेछ र एउटा महिलालाई चाहिँ एउटा उद्यमी महिला सफल महिला एउटा नेतृत्व वहन गर्न सक्ने सक्षम महिला भनेर चिनाउन चाहिँ घर परिवारले सबै दर्शकहरूले चाहिँ आफ्नो घरबाट चाहिँ सुरुवात गर्नु नै छ भन्ने मैले अपेक्षा पनि लेखी छु र मैले समग्रलाई भन्न चाहन्छु। हजुर हाम्रो आग्रहलाई स्वीकार गरेर कार्यक्रममा आइदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धन्यवाद जसरी मलाई एउटा यो अवसर दिनुभयो यहाँ आउने मौका दिनुभयो बोल्ने अवसर दिनुभयो यहाँलाई धेरै धन्यवाद लगायत यो बुद्ध टेलिभिजनको सबै परिवारलाई मैले धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। हामी कार्यक्रम सफलताको एकदमै अन्त्यमा आइपुगेका छौँ। आज हामी कुराकानी गऱ्यौँ तिलोत्तमा नगरपालिकाका वरिष्ठ सामाजिक परिचालक अल्पा घिमिरेसँग। यो कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वलाई हामी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले। विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले।
कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।